हेलो साथीहरू, आज चाहिँ मैले चिकन लेग पिस बनाउँदैछु। मैले चाहिँ कराई बसालेर तेल राखिसकेको छु। त्यसपछि मैले खुर्सानी र प्याज काटिसकेको छु। यता चाहिँ मैले प्याज र टमाटरको पेस्ट बनाउन लाग्दैछु है मिक्सरमा। पेस्ट पनि तयार भइसकेको छ। अब चाहिँ मैले यो तातिसकेको तेलमा तेजपत्ता र मेथी फुराइसकेको छु। यो मासु चाहिँ भने मैले अघि नै ओभनमा बेक गरिसकेको छु। यो चाहिँ ओभनमै पाकिसकेको छ है। अब मैले राख्दैछु प्याज र खुर्सानी। यसलाई चाहिँ म मजाले चलाउँछु। अब यसलाई चलाइसकेपछि मैले चाहिँ यो लसुन र अदुवाको पेस्ट चाहिँ बजारबाट यो पेस्ट नै किनेर ल्याएको हो। त्यही भएर मैले चाहिँ अब यो पेस्ट चाहिँ 1 चम्चा राख्छु। त्यसपछि यो अघि पिसेर राखेको पेस्ट पनि यहाँ एड गर्छु। त्यसपछि मैले चिली पाउडर एड गर्छु। त्यसपछि टर्मेरिक पाउडर एड गर्छु। त्यसपछि यो मैले दही पनि एड गर्दैछु। 1 चम्चा दही राखिसकेपछि चाहिँ यो चाहिँ अलिकति मासु चाहिँ अलि नरम हुन्छ क्या, खाँदाखेरि टेस्ट पनि अलि मिठो हुन्छ। त्यही भएर दही चाहिँ म सधैँ राख्छु। त्यसपछि राख्दैछु जिरा धनिया पाउडर। त्यसपछि 1 चम्चा नुन राखिसकेपछि त्यसपछि गरम मसला राख्दैछु मैले। अनि त्यसपछि अघि फ्राई भएको मासु लेग पिस। अब यो लेग पिस पनि राखेर मजाले यसलाई चलाउने हैन। यसरी चलाउँदै गइसकेपछि यसलाई चाहिँ मजाले चलाउने। त्यसपछि चाहिँ यसलाई मजाले चलाइसकेपछि चाहिँ एकछिन चाहिँ यसलाई मैले ढकनीले छोपेर राख्छु। यसरी ढाकेर पकाइसकेपछि हेर्नुस् त फाइनल्ली मेरो फाइनल लुक चाहिँ यस्तो भएको छ। यो चाहिँ मेरो चिकन लेग पिस ग्रेभीको रेसिपी हो। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू गाइस।